ल अब सुरु गरौँ है त इन ट्रायंगल एबीसी एंगल यो एबीसी भन्ने ट्रायंगल देखिरहेछ हैन एबीसी हैन अनि त्यसमा चाहिँ 90 डिग्री सरी बी बी चाहिँ 90 डिग्री सरी एंगल बी भनेको यो छ हैन अनि एंगल ए इज कस टु थीटा अरे ए भनेको थीटा छ अरे कहाँ छ यता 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 छ ए हैन थीटा अनि एंगल सी इज कस टु फाइ छ अरे हैन एंगल सी इज कस टु फाइ छ भन्दाखेरि एकैछिन है तिमीहरुले त गरे काम त फेरि ल अब एंगल बी इज कस टु 90 डिग्री छ एंगल ए इज कस टु थीटा छ अनि एंगल सी इज कस टु फाइ यो चिन्हको नाम फाइ भने है यो चिन्हको नाम के भनेको थियो थीटा भनेको थियो हैन अनि नेम द साइड्स विथ रेस्पेक्ट टु रेफरेन्स एंगल थीटा भनेको छ अब पी बी एस नै निकाल्ने हो यसमा अब विथ रेफरेन्स एंगल के रे फ्रम रेफरेन्स एंगल थीटा भनेर लेख्ने अनि थीटाको अगाडि के हुन्छ त परपेंडिकुलर बेस हाइपोटेनस मध्ये कुन हुन्छ ल भन त यसमा एंगल ए थीटा छ एंगल बी चाहिँ के रे एंगल सी चाहिँ फाइ छ एंगल बी चाहिँ 90 डिग्री छ भन्दाखेरि के हुन्छ अस्ति पढाएको बिर्स्यो कि सम्झ्या छ थीटाको अगाडि के हुन्छ एंगलको अगाडि के हुन्छ भने त रेफरेन्स एंगलको अगाडि सर रेफरेन्स एंगलको अगाडि परपेंडिकुलर बीसी परपेंडिकुलर बीसी हुन्छ भने हैन ल ठीक छ फ्रम रेफरेन्स एंगल थीटा भनेर लेख्ने कपीमा अनि अब थीटाको अगाडि के हुन्छ त परपेंडिकुलर पी इज कस टु बीसी भनेर लेख्ने हैन त्यति लेख्ने हो अनि अर्को के हुन्छ त बेस र हाइपोटेनस छ बाँकी हैन अब हाइपोटेनस भनेको कहाँ कुन हुन्छ ल भन त त्यतिकै हाइपोटेनस भनेको सर एसी एसी हुन्छ कसरी आयो त एसी भन्दाखेरि सर 90 डिग्रीको ठ्याक्कै अगाडि छ त्यही भएर चाहिँ एसी आएको 90 डिग्रीको ठ्याक्कै अगाडि 90 डिग्री भनेको यो बटास त हैन अनि त्यसको ठ्याक्कै अगाडि के छ त भन्दाखेरि एसी छ एसी चाहिँ त्यही भएर हाइपोटेनस भयो हैन अनि त्यस्तै अब थीटाको लागि बाँकी के छ त निकाल्ने के बाँकी छ अब निकाल्नु चाहिँ सर बेस बेस हैन बेस कहाँ छ के हुन्छ त ल त्यसमा सर बेस एबी बेस चाहिँ एबी हुन्छ ल ठीक छ अनि अरूलाई नै आउँछ हैन अभिषेक बाहेक पनि अरूलाई के कन्फ्युज छ हैन सर ल छैन भने ल ठिकै छ ल थीटाको अगाडि यो साइड भएकोले बीसी हैन बीसी साइड भएकोले चाहिँ परपेंडिकुलर यो भयो अनि 90 डिग्रीको ठ्याक्कै अगाडि एसी भएकोले चाहिँ एसी चाहिँ के भयो त हाइपोटेनस भयो अनि एबी चाहिँ बाँकी भएकोले बेस भयो सक्यो अब यो फाइको लागि के हुन्छ त सेकेन्डको लागि फर रेफरेन्स एंगल है फर रेफरेन्स एंगल के त फाइ भनेर लेख्ने कपीमा अनि फाइको ठ्याक्कै अगाडि के छ त एबी छ एबी के हो त्यसो सर एबी परपेंडिकुलर भयो हैन अनि एबी परपेंडिकुलर भनेपछि अब के छ त अब यो हाइपोटेनस कुन हुन्छ एबी चाहिँ परपेंडिकुलर भयो हाइपोटेनस चाहिँ सर एसी हुन्छ हैन एसी नै हुन्छ किनकि एउटै ट्रायंगलमा हाइपोटेनस सधैँ सेम हुन्छ यो परपेंडिकुलर र बेस चाहिँ फरक हुन सक्छ हैन हाइपोटेनस चाहिँ एसी भयो अब एबी चाहिँ परपेंडिकुलर भयो भन्दाखेरि बाँकी के छ त यसमा सर बेस बीसी बाँकी चाहिँ बेस बीसी छ ल ठीक छ अब त्यति लेख्ने हो खास बुझ्यो अब 7 को गर त ल 7 को हेरौँ इन द गिवन फिगर यो पहिलोचोटि रफमा नि लेख है तिम्रो सर ल इन द गिवन फिगर BC इज द हाउस BC भनेको हाउस छ एन्ड AB इज द स्याडो रे त्यो घरको स्याडो चाहिँ AB छ रे स्याडो भने त बुझ्छ नि हैन छाया अनि फाइन्ड
find I perpendicular with the which reference to alpha भनेको छ यसको नाम अल्फा भनेको थिएँ मैले अब यो perpendicular फाइन्ड गरे रे perpendicular with reference angle अल्फा भनेको छ यो अल्फाको अगाडि चाहिँ यो perpendicular छ भनेको छ हैन अनि base with the reference angle beta अनि थर्ड मा perpendicular with reference angle beta अनि फोर मा base with reference angle अल्फा यो चारवटा चीज चाहिँ पत्ता लगाउनु पर्यो छ हामीले ल फर्स्ट मा के हुन्छ त ल perpendicular with reference angle अल्फा अल्फाको अनुसार perpendicular निकाल रे के हुन्छ perpendicular अल्फाको अनुसार CB सर BC BC हुन्छ perpendicular किन त भयो त भन्दाखेरि अल्फाको ठ्याक्कै अगाडि के छ त reference angle अल्फाको ठ्याक्कै अगाडि BC छ त्यही भएर चाहिँ के हो त यो perpendicular भयो हैन यो फर्स्ट को आन्सर सकिहाल्यो हैन डाइरेक्टली BC भनेर लेख्दिने सक्यो हैन अनि सेकेन्ड को आन्सर बेस विथ रेफरेन्स एंगल बीटा रे ल बीटा को लागि बेस कुन हुन्छ त सर बीटा को लागि बेस सर BC नै हुन्छ BC नै हुन्छ कसरी भयो त भन्दाखेरि यो बीटा को अगाडि परपेन्डिकुलर भइहाल्यो यो हाइपोटेनस चेन्ज हुँदै भएन अब त्यही भएर चाहिँ बाँकी भएको BC चाहिँ बेस हुन्छ हैन सेकेन्ड को आन्सर पनि सक्यो BC लेख्यो सक्यो हैन अनि त्यसै थर्ड को के हुन्छ त परपेन्डिकुलर विथ रेफरेन्स टु बीटा रे परपेन्डिकुलर विथ रेफरेन्स टु बीटा के हुन्छ ल सौगात AB हो परपेन्डिकुलर विथ रेफरेन्स टु बीटा अब बीटा को ठ्याक्कै अगाडि के छ त AB छ त्यही भएर चाहिँ परपेन्डिकुलर यो भयो हैन AB अनि त्यसै 4 को बेस विथ रेफरेन्स टु अल्फा रे अल्फा को लागि बेस कुन हुन्छ अल्फा को लागि बेस कुन हुन्छ त अल्फा भनेको यो सर AB नै हैन किनकि यो अगाडिको परपेन्डिकुलर भयो अब त्यसको ठ्याक्कै तलको बेस हुन्छ हैन बाँकी भयो अब यो हाइपोटेनस चाहिँ सधैँ सेम भइहाल्यो त्यसको 90 डिग्री सँगै जोडेर हुन्छ परपेन्डिकुलर र बेस यति चाहिँ सम्झिनु पर्यो हैन अनि हाइपोटेनस भनेको अलि लामो चाहिँ लाइन हुन्छ यसरी अल्केको हुन्छ अनि ल यो 7 को त बुझिहाल्यो होला हैन 7 को आन्सर लेख्यो हैन रफमा अब लेख्यो सर 8 को हेरौँ अब रफमा मात्र हैन यो फेयरमा पछि गर्ने अब 8 को हेरौँ इन द गिवन फिगर SQ इज द इलेक्ट्रिक पोल रे SQ भनेको यो S देखि Q सम्म चाहिँ एउटा इलेक्ट्रिक पोल छ पोल हैन त थाहा छैन हैन अनि SQ इज द इलेक्ट्रिक पोल एन्ड PR इज द ल्याडर रे PR भनेको चाहिँ ल्याडर हो रे अब पोलमा खम्बामा भर्याङ राखेको छ यसरी टल्काएर राख्छ नि हैन अब जस्तै नेट बनाउन आयो भने बिजुलीको तार मिलाउन आयो भने यो खम्बामा हामीले भर्याङ राख्छ उनीहरुले भर्याङ राख्छ हैन अनि यसरी ढल्किन्छ त्यो अनि के न के एंगल त बन्छ नि त्यो अब के भनेछ त SQ इज द इलेक्ट्रिक पोल भनेछ SQ चाहिँ इलेक्ट्रिक पोल रे अनि PR इज द ल्याडर भनेछ PR चाहिँ ल्याडर हो रे अनि आइडेन्टिफाई फर्स्टमा के गर भनेछ त भन्दाखेरि आइडेन्टिफाई परपेन्डिकुलर बेस एन्ड हाइपोटेनस विथ रेस्पेक्ट टु अल्फा भनेछ परपेन्डिकुलर बेस हाइपोटेनस पत्ता लगाउ भनेछ अल्फाको अनुसार अब अल्फा कहाँ छ त यता छ हैन अब पत्ता लगाउन सक्छ ल भन त ल अल्फाको अनुसार परपेन्डिकुलर बेस हाइपोटेनस PR हाइपोटेनस अनि RQ पनि हाइपोटेनस RQ परपेन्डिकुलर PQ बेस अनि PQ बेस ल ठीक छ सौगातले भने नि मिलेछ लाइक अल्फाको अगाडि भएकोले RQ चाहिँ परपेन्डिकुलर अनि अर्को PQ भनेको बेस बाँकी भएको भएले यो हाइपोटेनस हुन्छ किनकि 90 डिग्रीको अगाडि छ सक्यो त्यति अब सेकेन्ड कोमा के हुन्छ त आइडेन्टिफाई परपेन्डिकुलर बेस एन्ड हाइपोटेनस विथ रेफरेन्स टु बीटा रे ल के हुन्छ ल बीटाको लागि भन सर PR हाइपोथेनस अनि PQ परपेन्डिकुलर अनि RQ बेस ल ठीक छ आयो भन्दाखेरि हैन अब बीटाको ठ्याकै अगाडि PQ छ त्यही भएर परपेन्डिकुलर
अनि यो हाइपोटेनस त झुकिँदै हुँदै भएन हैन सबभन्दा लामो मात्रै हेर्यो नि पुग्छ हाइपोटेनस भनेको तर 90 डिग्रीको अगाडि भनेर बुझ्ने त्यति हो 90 डिग्रीको अगाडि भयो भने के त हाइपोटेनस भयो अनि बाँकी भएको आर्की बेस भयो सक्यो हैन अनि त्यस्तै के आयो ल त्यस्तै यो भइहाल्यो अब यो 9 को हेरौँ यो फ्रम द एडजोइनिङ फिगर यो गर्न सकिन्छ हैन यो 8 को सकिन्छ सर 8 को कपीमा गर्ने पछि अनि त्यस्तै 9 को हेरौँ अब 9 को नि यो सकिन्छ यो सजिलै छ सन्चै हैन अब फ्रम द एडजोइनिङ फिगर आइडेन्टिफाई परपेन्डिकुलर बेस एन्ड हाइपोटेनस विथ रिस्पेक्ट टु अल्फा बी के रे थीटा बीटा एन्ड गामा यो आर जस्तो देखिरहेछ नि यो गामा हो यो आर जस्तो देखिरहेको यो अल्फा भन्छ यसलाई अनि यो थीटा भन्छ यो बीटा भन्छ अनि यो गामा भन्छ यो थीटा हो यो अल्फा बीटा गामा खै के छ सर अल्फा भनेको ए जस्तो हुन्छ अनि यो ट्याब्लेट जस्तो चाहिँ ओ मा यो काट्यो भने चाहिँ के त थीटा भयो अनि यो बी भनेको बीटा भयो बी मा यसो धर्को तान्यो भने अनि आर जस्तो देखेको चाहिँ आर और वाई जस्तो देखेको चाहिँ गामा हो बुझ्यो ल जे होस् यो एंगल को नाम यो हो भनेर सम्झिन नि यो लेख्न त आइहाल्छ नि हैन यसको अनुसार यो भनेर लेख्न सकिहाल्छ नि परपेन्डिकुलर बेस हाइपोटेनस कुन हुन्छ त्यो लेख्न सकिन्छ फ्रम द एडजोइनिङ फिगर आइडेन्टिफाई परपेन्डिकुलर बेस एन्ड हाइपोटेनस अब यो फिगरको अनुसार परपेन्डिकुलर बेस र हाइपोटेनस पत्ता लगाउ भनेको छ हैन अब रिफरेन्स एंगल अल्फा को लागि के हुन्छ त यो अल्फा भने अल्फा नै हो अल्फा यता छ हो जस्तै यो ट्रायंगल छ दुईटा ट्रायंगल जोडेको छ यसमा दुईटा ट्रायंगल जोडेर एउटा चाहिँ रेक्टेंगल बनेको छ यसमा हैन यसमा ट्रायंगल ए बी सी छ एउटा अनि अर्को चाहिँ ट्रायंगल ए सी डी छ हैन अब ट्रायंगल एबीसी मा अल्फा र थीटा छ हैन अनि त्यसै अर्को ट्रायंगल एडीसी मा गामा र बीटा छ हैन अब भन्दाखेरि अब अल्फा को अगाडि के हुन्छ भने चाहिँ मैले सर परपेन्डिकुलर अल्फा को अगाडि परपेन्डिकुलर हुन्छ हैन के लेख्नु पर्यो त भन्दाखेरि फर रेफरेन्स एंगल अल्फा भनेर लेख्नु पर्यो त्यसपछि चाहिँ अल्फा को लागि मात्र हेर्ने यो थीटा बीटा गामा के पनि छैन भनेर सोच्ने पहिला सुरु है यो झुकिने हैन एउटा सिंगल भन्दाखेरि त्यही मात्र ध्यान दिने है जस्तै अल्फा को लागि हेर्यो भने यो एबी चाहिँ परपेन्डिकुलर भयो हैन अनि हाइपोटेनस के हुन्छ त 90 डिग्री को अगाडि हाइपोटेनस एसी हुन्छ अनि त्यस्तै बाकी के छ यसमा सर बेस चाहिँ बीसी सर ल ठीक छ अब भन्दाखेरि अब यो थीटा को निकाल्न आउँछ नि अब थीटा को भन्नु ल आउँछ सर कति हो AC equals to perpendicular हाइपोटेनस अनि BC perpendicular AB बेस ल ठीक छ भनेको मिलेछ सौगात र उले भनेको मिलेछ के रे आशिषले अब यो थीटा को लागि के हुन्छ त थीटा को अगाडि BC छ त्यही भएर परपेन्डिकुलर अनि यो 90 डिग्री को अगाडि AC छ त्यही भएर हाइपोटेनस भयो अनि AB चाहिँ बाँकी भएकोले बेस सक्यो हैन अब थीटा र अल्फा को निकाल्यो अब गामा को भन त मलाई के हुन्छ सर हाइपोटेनस AC हाइपोटेनस परपेन्डिकुलर BC अनि बेस AD बेस चाहिँ AD अनि परपेन्डिकुलर चाहिँ बी के रे DC हैन अनि AC चाहिँ हाइपोटेनस भयो ल ठीक छ अब त्यस्तै बीटा को फर रेफरेन्स एंगल बीटा सर हाइपोटेनस AC अनि परपेन्डिकुलर AD अनि बेस AD रे र सर बेस CD चाहिँ हो अब बीटा को अगाडि AC के रे AD छ त्यही भएर परपेन्डिकुलर AD भयो अनि त्यस्तै अब बीटा को तल और यो
AC के रे 90 डिग्री को ठ्याक्कै अगाडि AC छ त्यही भएर चाहिँ हाइपोटेनस भयो अनि यो DC चाहिँ और CD चाहिँ बेस भयो त्यति नै हो हैन अब गर्न आउँछ अब लेख्दाखेरि चाहिँ फर रेफरेन्स एंगल थीटा अल्फा बीटा गामा एउटा एउटा गरी गर्नुपर्छ है एक्चुअली फर रेफरेन्स एंगल अल्फा लेख्यो परपेंडिकुलर बेस हाइपोटेनस लेखेर इक्वल्स दिएर के हो त्यो लेख्ने अनि अर्को चोटी फर रेफरेन्स एंगल थीटा भनेर लेख्ने अनि त्यसमा तल परपेंडिकुलर बेस हाइपोटेनस के छ त्यो लेख्ने AC AB के छ हैन अनि बीटा गामाको लागि पनि छुट्टै गर्ने कपमा लेख्दाखेरि अब त्यस्तै 10 को हेरौँ अब यो 10 को पनि सेम त्यही भने हो if PQ is perpendicular PR is hypotenuse and QR is base then which is the reference angle अब यो ठ्याक्कै उल्टो सोधेको छ हामीलाई PQ is the perpendicular अब यसमा यो देखिरहेछ फिगर PQ भनेको चाहिँ परपेंडिकुलर हो रे हैन अनि PR चाहिँ हाइपोटेनस हो PR चाहिँ हाइपोटेनस हो हैन अनि QR चाहिँ बेस हो रे QR चाहिँ बेस हो हैन देन which is the reference angle reference angle कुन हो R is reference angle R is reference angle हो कसरी के कारणले हो त्यस्तो सर R को सिधा अब PQ छ त्यो परपेंडिकुलर भइगयो अनि PR त अलरेडी बेस हाइपोटेनस छ अनि QR बेस ल ठीक छ भनेको मिलेछ मिल्न चाहिँ अब यो परपेंडिकुलर को अनुसार चाहिँ निकाल्ने हामीले ठ्याक्कै परपेंडिकुलर को अगाडि चाहिँ डिफरेन्स एंगल हुन्छ त्यति कुरा बुझ्ने हो हैन PQ भनेको परपेंडिकुलर भनेको छ त्यही भएर R चाहिँ रिफरेन्स एंगल भयो त्यति नै हो हैन R is a reference angle because it is opposite to the perpendicular भन्ने सक्यो ल अब 11 को हेरौँ यो सुनिरहेछ सबैले सर हैन ल मैले नबोलेकोले सुनेको छैन भन्दैन ल 11 को हेरौँ if AB is the pole and BC is the shadow अब AB भनेको चाहिँ यो पहिला सुरु 10 को गर्न सक्छ हैन सबैले सक्छ सर ल ठीक छ अब त्यो गर्ने त्यो R चाहिँ परपेंडिकुलर भयो किनकि त्यो R चाहिँ के रे एंगल R is opposite of the perpendicular PQ भनेर लेख्न सक्यो हैन अनि 11 को if AB is the pole and BC is the shadow it's shadow भनेछ हैन AB भनेको पोल छ रे एउटा अनि BC चाहिँ shadow बनेको छ रे छाया बनेको छ हैन देन अब I नम्बरमा के सोधेको छ भन्दाखेरि to be AB as perpendicular and BC base which one should be the reference angle भनेछ यो पनि सेम क्वेशन हो अब के भनेछ to be AB as the perpendicular अब सर C is reference angle अब परपेंडिकुलर अनुसार गर्ने हो बेस के हो मतलब भएन हामीलाई हैन परपेंडिकुलर सर C हुन्छ रिफरेन्स एंगल AB भन्दाखेरि यो परपेंडिकुलर भयो यो परपेंडिकुलर को ठ्याक्कै अगाडि रिफरेन्स एंगल C हुन्छ हैन एंगल C इज द रिफरेन्स एंगल भनेर लेख्ने बुझ्यो त्यति नै हो एंगल C इज द रिफरेन्स एंगल एंगल C भनेको यसरी एंगल B यसरी लेखिरहेको जसरी एंगल C भनेर लेख्ने यसमा यो आन्सर चाहिँ यसको आन्सर चाहिँ अब सक्यो किन भयो त भन्दाखेरि इट इज अपोजिट टु द परपेंडिकुलर AB भनेर लेख्ने सक्यो हैन अनि त्यस्तै सेकेन्ड को के हुन्छ त फर व्हिच रिफरेन्स एंगल AB विल बी द बेस AB बेस हुनलाई कुन चाहिँ एंगल हुनुपर्छ AB बेस हुनलाई सर A हुनुपर्छ A हुनुपर्छ हैन यो बेस भएपछि यो परपेंडिकुलर हुने भइहाल्यो हैन यो बेस भएपछि यो परपेंडिकुलर हुने भइहाल्यो अब परपेंडिकुलर को ठ्याक्कै अगाडि A हुन्छ हैन अल्फा हैन A हो फर व्हिच रिफरेन्स एंगल AB will be the base भनेको छ AB will be the base in reference angle which reference angle AB A भने एंगल A हैन सर A अल्फा भए पनि उ हुन्छ हैन
यसमा अल्फा बीटा के पनि लेख्छ साइन देखाएको हुन्छ नि त अर्कै यसमा अल्फा बीटा थीटा यसरी लेखेको जस्तै यो अर्कै हो त्यो एंगलको नाम हो यो एंगलको यो साइज दिएको हो अल्फा बीटा थीटा तिनीहरु भनेको यो एंगलको नाम चाहिँ एंगल ए एंगल बी एंगल सी र एंगल डी नै हुन्छ सेम सधैँ सक्यो हैन गर्न आउँछ हैन अब यो आउँछ सर ल अब 12 को लास्ट नै हो क्या हैन ल इन ट्रायंगल एबीसी अब यो ट्रायंगल एबीसी अब यसमा पिक्चर दिएको छैन है ल अब हेर्ने इन ट्रायंगल एबीसी एंगल बी इज cos 90 डिग्री रे अब एंगल बी इज cos 90 डिग्री यो सेम नै पिक्चर भनौं हैन आइडेन्टिफाई परपेंडिकुलर हाइपोटेनस एन्ड बेस व्हिच रेफरेन्स एंगल ए एन्ड सी सेपरेटली रे अब सेपरेटली ए र सी को रेफरेन्समा के पर्दा लगाउन छ त भने परपेंडिकुलर हाइपोटेनस र बेस हैन अब फर्स्टमा के लेख्नु पर्यो त हामीले फ्रम रेफरेन्स एंगल ए भनेर लेख्नु पर्यो हैन अब ए र सी एंगलको अनुसार लिउ भनेको छ फ्रम रेफरेन्स एंगल ए के हुन्छ त परपेंडिकुलर बेस हाइपोटेनस के हुन्छ ल भन त एंगल ए को अनुसार सर परपेंडिकुलर हुन्छ बीसी अनि हाइपोटेनस हुन्छ एसी बेस हुन्छ एबी ठीक छ अब एंगल सी को अनुसार सर परपेंडिकुलर हुन्छ एबी हाइपोटेनस एसी बेस बीसी ठीक छ ल भन्दाखेरि आयो हैन ल म बुझाइदिन्छु अरु नबुझेको छ भने चाहिँ अरु कोही नबुझेको छ भने एंगल बी चाहिँ 90 डिग्री छ एंगल ए को अनुसार फर रेफरेन्स एंगल अल्फा फर रेफरेन्स एंगल ए के हुन्छ त भन्दाखेरि यो एंगल ए को अगाडि बीसी परपेंडिकुलर हुन्छ अनि एसी चाहिँ हाइपोटेनस हुन्छ किनकि 90 डिग्री ठिक अगाडि छ हैन अनि त्यसै एबी चाहिँ बाँकी भएकोले बेस भयो सक्यो अनि एंगल सी को अनुसार फ्रम रेफरेन्स एंगल फर रेफरेन्स एंगल सी भनेर लेख्ने अनि त्यसरी त्यसको सी को ठ्याक्कै अगाडि एबी छ त्यही भएर परपेंडिकुलर भयो एबी परपेंडिकुलर इज कस एबी भयो अनि 90 डिग्री को ठ्याक्कै अगाडि के छ एसी छ हैन त्यही भएर हाइपोटेनस भयो अनि अर्को लास्ट बीसी चाहिँ के हो त बेस भयो हैन त्यति हो ल आजलाई चाहिँ यति नै गरौँ बुझाएको छ कि छैन अब सबैले बुझ्यो सर बुझ्यो ल ठीक छ अब त्यो होमवर्क भनेको यो सबै गर्ने अब सबै गर्ने ल 12 सम्म छ 12 सम्म मात्र 12 सम्मै गर्ने यो ल आज यति नै गरे अर्को टाइम पनि सक्यो रहेछ सर तपाईले त्यो पेनको अप्सन कहाँबाट खोज्यो ह पेनको अप्सन मैले हटाइसके कहाँबाट खोज्यो त्यसो भए आयो होला अब आयो होला हैन आयो होला नि सबै ल आज यति नै गरौँ ल बाइ बाइ सबैलाई है बाइ बाइ सर ल सबैलाई बाइ बाइ त्यहाँ राम्ररी पढ्ने अरु सब्जेक्ट पनि अनि यो होमवर्कहरु सबै गर्ने ल बाइ बाइ ल होमवर्कहरु सबै गर्ने ल सर बाइ बाइ Yes, Papa.